Linus. ओए भाई दादाला 5 रुपैयाको चटपटी बनाइदे त छ अस्ट्रेलियाबाट आए देखि के मिठो खाना पाइया छैन त्यही त भने उ त केएफसी मा खाने बानी म त जम लन्च डिनर पनि केएफसी के चिकन खान्थे त्यही त भने जने त्यति बेला म्याकडोनल्ड्स को बर्गर खाने बेलामा यहाँ आएर चटपटी खानु परेछ उफ मलाई त कहिले अस्ट्रेलिया जाउँ जस्तो भइसक्यो कस्तो यो गाउँमा एउटा केएफसी पनि खोल्न नसकेको यहाँ पनि छ त हो केएफसी उति पर छ समय बर्बाद गर्नु छैन मलाई यति बेला समुद्रमा भएको भए स्टन लोसन डालेर बाल्लामा लड्न पाए त्यही त म पनि बिकिनी लगाएर इन्स्टामा पोस्ट गर्थे अनि एक्स कम त जेलस हुँदैन त यहाँ पनि छ त हो बिच उतै पर खोलामा जानु त बाल्लो नि छ सन लोसन किनेर लगाए भइहाल्यो नि खोलामा नुहाएर खोलाको बगरमा सुत्ने जस्तो देखिस हामीलाई होइन के सोचा यिनीहरूले हामीलाई त्यही त कहिले अस्ट्रेलिया गएको भए पो थाहा हुन्छ खोलाको बगर र समुद्रको बिच के फरक छ भनेर तेरो बाउ ओए तेरो बाउ नभन्न यसपालि तेरी आमा भन् अघि उहाँ एउटा केटाले तेरो बाउ भन्दा क्या डायलग बिलेर गयो त्यही त है तेरी आमा नहुनु भएको थियो र खोलाको बगरमा अनि तेरो बाउ चाहिँ अस्ट्रेलियाको बिच खोज्दै आएको थियो र गाउँमा खुब फिलाउँदो रहेछ ओ नो होइन के भयो यो सब्जी अर्डर दिनु किन आएको होला त्यही भने आएर बसेको 10 मिनट भइसक्यो ऊ त अस्ट्रेलियामा भएको भए बसेको 1 मिनटमै वेटर आउँथ्यो त्यही भयो माफ गर्नु होला एउटा वेटर भएछ भाडा माझ्ने काम अनि वेटरको काम सबै उसैले सम्हाल्छ भन्नुहोस् न हजुर किन भाडा माझ्ने कति दिनुहुन्छ पर आवर म अहिले माझिदिन्छु होइन होइन म माझ्छु यसले भन्छ त मैले राम्रोसँग चम्काउँछु भाडा बरु कति दिनुहुन्छ पर आवर होइन म माझ्छु होइन म न म माझ्छु होइन म माझ्छु ए म माझ्छु के चुप लाग्नुस् यो नेपाल हो अस्ट्रेलिया होइन बाँच्नु पर्छ के देखिन्छ मात्रै हो रहेछ भाडामा नि कुरा आउने बित्तिकै सिधै भुतल नाके होइन ल ल अब जे भयो भयो योभन्दा बढी बेइज्जत नगरौँ खुरुक्क गरिन् घर त जाने यतातिर केक पाइन्छ भने लिएर जाऊँ न कसको बर्थडे हो फेरि किन चाहियो तँलाई केक तँ मेरो एउटा नयाँ पन्जाबी बोयफ्रेन्ड छ कि त्यसलाई मैले आज मेरो बर्थडे भनेर डाँटेको छु अब सेलिब्रेसन नगरे पनि इन्स्टाग्राममा पोस्ट गर्नुहुन्छ नि त हेसट्याग माई बर्थडे हेसट्याग सेलिब्रेसन इन नेपाल हेसट्याग मिस अस्ट्रेलिया भनेर ओए तँलाई केकको फोटो चाहिएन फोटो मात्र भए पनि हुन्छ खै फोन दे त के गरे तैँले गनाएको दुई आए त कसले भन्छ यसलाई गोबर भनेर सेम टु सेम चक्लेट केक जस्तो देखिरहेछ हालिदे इन्स्टामा पोस्ट गरिदे वा मान्नुपर्छ है तेरो दिमागलाई 36 तोपको सलामी हान्नुपर्ने तँलाई म इन्स्टा र फेसबुकमा पोस्ट गरिहाल्छु है ओए हेर्न यो ह्यान्डसम हङ्क भन्नेले फेसबुकमा गोबरको फोटो हालेर केक भन्न लाज लाग्दैन अरे घर हा गिरवेलाको तरकारी घिचेर बाहिर आएर चाहिँ केएफसीको गफ दिने अनि गोबरको फोटो खिचेर चाहिँ केक ए ह्यान्डसम हङ्क भनेको त पो होस् फेसबुकमा त कार छ
आफ्नै कम्पनी छ भनेर गफ हानेर प्रपोज हानेको थिइस् त अझ ह्यान्डसम अङ्क अनुहार हेर्नु अनुहार पोल्दा पोल्दै निक्लेको स्याल जस्तो छ अनि तिमीहरूले चाहिँ गोबरलाई केक भन्नु हुने अनि मैले चाहिँ त्यति जाबो गफ हान्न नहुने अनि आफ्नो नि आफ्नो अनुहार हेर्दै किचकन्डीको मिटिङ जस्तै रहेछ यही हो सोसियल मिडिया र रियालिटीको फरक अनि केक चाहिँ कहिले काट्ने नि हामी टन्नै अगाएको छ मामु के खायो र बेजत